तो सुबिन नमस्ते। देश को अवस्था, देश का समसामयिक अवस्था को विषय में आज हमी छलफल गर्छौं। विशेष गरेर नेकपा एमाले केपी प्रधानमंत्री केपी शर्मा ओली को सरकार कता जाँदै छ, सरकार ढल्दै छ हो कि सरकारले आफ्ना जुन अन्य गठबंधन को कसरी तैयारी गर्दै छ। यदि नेकपा माओवादी केन्द्रले सरकारसँग समर्थन फिर्ता लियो भने अवस्था के रहला, आज यिनै विषयवस्तुहरूलाई जोडेर हामी संवाद गर्छौं। आज हाम्रासँग अतिथि हुनुहुन्छ सुमन प्याकुरेल, नेकपा एमालेका प्रदेश सचिव, राष्ट्रिय सभाका सांसद। सर स्वागत। धन्यवाद। कसरी बढ्दै छ तपाईँको पार्टी नेकपा एमाले? त्यो तपाईँको प्रश्न को उत्तर समयले दिइरहेको छैन, स्थितिले देखाइरहेको छैन, त्यस्तै लाग्दैन। नेकपा एमाले आजको दिनमा सबैभन्दा लोकप्रिय पार्टी हो नेपाली जनताको बिचमा। हिजो हामीले नेकपा एमाले को बारेमा हाम्रो जुन विश्लेषण थियो, हामी त्यो बुझेको थियौँ हाम्रो पार्टी लोकप्रिय छ भनेर। यथापि हामीले कम्युनिस्ट आन्दोलनको एकताको लागि पार्टीको नाम परिवर्तन गर्न हामी तयार भयौँ। तर यहाँलाई एउटा कुरो बताउँ, नेकपा एमाले भनेको एउटा पार्टी मात्र, एउटा संस्कार, एउटा संस्कृति हो, एउटा स्कुलिङ हो। पछिल्लो घटनाचक्रले त्यो कुरो पुष्टि गरेको छ। यसको आफ्नै एउटा डिलिङ गर्ने, यसको आफ्नै एउटा तौर तरिका छ। तपाईँ झट्टै हेर्दाखेरि नेकपा एमालेको मान्छेहरूसँग कुरो गरिरहनु भएको छ र तपाईँ अरू मान्छेहरूसँग कुरो गरिरहनु भएको छ भने उसको उठाइ बसाइ लगाई खवाइ, उसको कुरो गराई, उसको चाल ढालबाट तपाईँ बुझ्नुहुन्छ यो कुन के को मान्छे हो। त्यसले एउटा संस्कार, एउटा संस्कृतिको डेभलप गरिरहेको छ नेकपा। अहिले तपाईँको पार्टीभित्र नि जसरी माधव नेपालको एउटा गुट सञ्चालन छ, तपाईँहरूको ओलीजीको एउटा गुट छ, झलनाथको गुट छ, यो गुटले त संस्कारलाई त देखाइरहेको छैन। म एउटा कुरो के बताउँ है नि, संसार दुईवटा विपरीत तत्त्वको, तपाईँ हाम्रो शरीरदेखि लिएर हरेक कुरो, यो भौतिक जगत दुईवटा विपरीत तत्त्वको सङ्घर्षबाट नै अगाडि बढ्छ। तपाईँको शरीरभित्र, तपाईँको शरीरभित्र निगेटिभ र पोजिटिभ पार्ट तपाईँको शरीरभित्रै छ। पोजिटिभ पार्टले छिर्दैन तपाईँ अगाडि बढ्नु। कसलाई मान्ने पोजिटिभ पार्ट? त्यो कसलाई मान्ने भने तपाईँको पार्टीको कुरा गर्छु। मेरो पार्टीभित्र अहिले पनि शङ्का छ र, नेकपा एमाले हामी हौँ, आधिकारिक हामी हौँ। त्यसो भए माधव नेपाल, माधव नेपाल पक्ष भनेको निगेटिभ तत्त्व हो? निगेटिभ तत्त्व त्यो भूमिकाले देखाएको छ। म यहाँहरूलाई एउटा कुरो बताउँ, हिजोसम्म उहाँहरू के भन्दै हुनुहुन्थ्यो? जबसम्म नेकपा थियो केपीमाथि के आरोप थियो? उहाँहरू बैठकमा आउँदैन, बैठक बस्दैन, बहुमतको निर्णय मान्दैन, यही आरोप होइन र? पद्धतिलाई उल्लङ्घन गर्यो। आज उहाँहरू के गर्दै हुनुहुन्छ? बालुवाटार भनेको प्रधानमन्त्रीको निवास हो के? बालुवाटार भनेको नेकपा एमालेको सचिवालय होइन, त्यति त बुझ्नुपर्ने हो। एकदम सब बुझेको छ। कसले बुझेको छैन? बालुवाटारलाई नेकपा एमाले बोर्ड लगाएको छ। तर तपाईँले एउटा कुरो बुझ्नुपर्छ, यो देशमा बहुदलीय व्यवस्था छ, दलीय व्यवस्था छ, र केपी ओली दलको अध्यक्ष भएको हुनाले प्रधानमन्त्री भएको। नेकपा एमाले ल्याएको बहुमतको सिट नेकपा एमालेलाई नेकपा एमाओवादीले सहित समर्थन गरेर दुई दलको संयुक्त सरकार हो त्यो, र त्यो सरकारको प्रमुख केपी ओली नेकपा एमालेको अध्यक्ष हो। त्यसले गर्दा नेकपा एमालेको अध्यक्षको क्वार्टरमा नेकपा एमालेको कार्यकर्ताहरू बस्नु र बैठक गर्नु हिजो पनि थियो, आज मात्रै होइन। काङ्ग्रेसले जुन जसरी चलायो नि प्रधानमन्त्री निवासबाट तपाईँको सत्ता, त्यसरी तपाईँहरूले चलाउन खोज्नुहुन्छ? गलत कुरो, सुन्नुहोस्, गलत कुरो। माधव नेपालहरूसँग छलफल पार्टी अफिसमा गएर भयो होइन? हाम्रा कैयौँ बैठकहरू पार्टी अफिसमा भएका छन्। तपाईँलाई एउटा कुरो के थाहा छ भने, अहिले कोरोनाको विभिन्न अलिकति हाम्रो अध्यक्षको शारीरिक अस्वस्थता, हिजोको कुरो, विभिन्न कारणले गर्दाखेरि हामीले केही जुन त्यसको म्यानेज गर्नुपर्ने हो,
त्यो म्यानेज गर्न कतिपय हामीलाई अप्ठ्यारो पर्यो. यो मानवीयताको कुरो, मानवीय पक्षलाई पनि हेर्नुपर्छ होइन. त्यसले गर्दाखेरि तपाईँलाई जाने के छ भने त्यो बैठक तपाईँ कहाँ गरिरहनु भएको छ तपाईँ भन्ने भन्दा पनि तपाईँ बैठक के को लागि गरिरहनुहुन्छ र अर्को कुरो त्यो जनताको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो, प्रधानमन्त्रीको राष्ट्र सम्पत्ति हो नि, कुनै प्रतिक्रियावादीको त होइन नि. तपाईँको अध्यक्ष प्रधानमन्त्री तपाईँको अध्यक्ष भएर हिजो झलना थिएन भने त्यही बिल्डिङमा बस्यो होइन, प्रचण्ड पनि त्यही बिल्डिङमा बस्नुभएको, माधव नेपाल पनि त्यही बिल्डिङमा बस्नुभएको. त्यतिखेर चाहिँ त्यो बिल्डिङ क्रान्तिकारी थियो. अहिले केपी ओली बस्यो भने प्रतिक्रियावादी भयो. यो कुनै तुक होइन क्या, यो छलफलको कुनै अर्थै छैन, यो डिस्कसनको कुनै अर्थै छैन. त्यसो भए त्यो हो के त, यदि मानिलिनुहोस् न जुन विवाद छ नि चुरो माधव नेपालजीको, तपाईँले एउटा भन्नुभयो निगेटिभ तत्त्व हुन्, त्यसो भए त्यो निगेटिभ तत्त्वलाई कि त फालिदिनु पर्यो. सुन्नुहोस् न, म तपाईँलाई एउटा बताऊ, तिन चार महिना यता चार महिना यता म अलि लङडाएर हिँडिरहेको छु, तपाईँहरू देखिरहनु भयो होला, मेरो घुँडा थियो, त्यसको रिप्लेसमेन्ट पनि गर्नुपर्ने हुनसक्छ, अन्तिम रिप्लेसमेन्ट हो, तर म ट्राई गर्दैछु. डक्टरले मलाई के फिजियोथेरापी गराउने, त्यस्तै हामी फिजियोथेरापी गर्दैछौँ. फिजियोथेरापी गरेर हामी चाहन्छौँ साथीहरू सप्रेर आउनुहोस् नि. माधव नेपाल हाम्रो पार्टीको आज पनि नेता हो. माधव नेपाललाई नेता बनाउनुको लागि नेपालका धेरै सपुतहरूले आफ्नो जीवनयापन जीवन बर्बाद गरेका छन्, कैयौँले आफूलाई सदात प्राप्त गरेका छन्. प्रचण्ड इट्सेल्फ प्रचण्ड त्यतिकै हुनुभएको होइन, केपी ओली इट्सेल्फ केपी ओली हुनुभएको होइन. त्यसले गर्दाखेरि धेरै ठुलो लगानी पार्टीको पनि छ, जसरी उहाँहरूको पार्टीमा लगानी छ. मलाई म बनाउनुको पछाडि मसँग तपाईँले जुन अन्तर्वार्ता लिइरहनु भएको छ आज, त्यो तपाईँले महत्त्व दिनुको पछाडि, त्यो त महत्त्व हो नि एउटा, त्यो दिनुको पछाडि मलाई म बनाउनुको लागि तपाईँ लगायत नेपाली जनताको लागत छैन, पार्टीको लागत छैन, मेरो पनि छ, तर मलाई बनाउनु त पार्टी पनि लागत छ नि. अनि मेरो मैले लागत गराएर रोपेको बिरुवा हरियो बिरुवा चाहिँ सुकिरहेको बेलामा पानी पुगेन कि मल पुगेन कि कुनै रोग लागेर औषधि गर्नुपर्छ त्यो गर्नु परेन, मर्न छोडिदिन्छौँ न हामी. त्यो त हामी माधव कमरेडहरू पद्धतिका कुरोहरू भाषणमा होइन व्यवहारमा अँगाल्नुहोस् भन्ने चाहन्छौँ. केपी ओलीका कुनै कमजोरी छ भने बैठक गएर भन्ने हिम्मत गर्नु पऱ्यो, सुन्नु पऱ्यो नि त उहाँलाई. कसले भने सुन्न किन नसुन्ने भए जाने तपाईँलाई हाम्रो पार्टी जाने बसेर जाने छलफल गरेको होइन. उहाँहरूको त भनाइ के हो भने नसुनेपछि हामी अब अलग अलग जस्तै देख्छ. अलग गरे अलग अलग गरे पनि त प्रोसेस छ नि, छैन र अलग गरेर प्रोसेस छैन. हामीले बौद्धलीय व्यवस्था ल्यायौँ, बौद्धलीय व्यवस्था ल्याउँदा हामीले के भन्यौँ, विचारको आधारमा मन मिल्नेहरूको सङ्गठन गरेर पाइन्छ होइन र पाइन्छ. म नेकपा एमाले नहुन सक्छु, मलाई मन परेन नेकपा एमाले, म छोड्न सक्छु. त्यसो भए माधव नेपालजी छोडेर जाँदा सुन्नुहोस् होइन, म माधव नेपालजी भन्दिनँ, को नेपालजी कहाँ भूपालजी म जान्दिनँ. म के जान्दछु भने यदि तपाईँलाई पार्टी हामी सुन्नुहोस् एउटा कुरो, हामी मदन भण्डारीले प्रस्तुत गर्नुभएको विचार मार्क्सवादमा उहाँले ल्याउनु भएको नयाँ थप्नुभएको नयाँ आयाम संविधानको सर्वोच्चता कान्नी राज्य विधिको शासनलाई मानेर हिँड्ने पार्टी होइन. नेपालको संविधानले के भन्छ पार्टीमा, तपाईँको पार्टीको विधानले के भन्छ, 17 वर्षमा महासचिव भएर एकलोटी खड खाएको माधव नेपाललाई हामीले सिकाउनु पर्ने कति दुःखद कुरो हो यार. रुनम लाग्छ नि त्यो कुरो त, माधव नेपाललाई हामीले पढाउनु पऱ्यो विधान, उहाँको नेतृत्व बनेको विधान. अनि विधान जो चोर उसको ठुलो स्वर, जसले विधान उल्लङ्घन गर्छ उसले विधानको कुरो गर्छ, मन नपर्न सक्छ. मैले भने मलाई नेकपा एमाले जुन दिन मन पर्दैन म सर्लक्क नेकपा एमाले दिएको पद प्रतिष्ठ पदलाई नमस्कार गरेर सबै कुरो भए छोडेर मैले पार्टी परित्याग गरेँ भने म आफ्नो पार्टी खोल्छु या म बाबाजी भएर बसौँला सन्यास लिउँला. माधव नेपाललाई यदि नेकपा एमाले मन परेको छैन भने उहाँलाई छोड्ने अधिकार छ, नेपालको संविधानले त्यो अधिकार दिएको छ, पार्टीको विधानले त्यो. तर पार्टीको डाउमा अर्को गरेर पाइन्छ, तपाईँको घरमा तपाईँको दाजुभाइको झगडा पऱ्यो रे, झगडा पऱ्यो रे, अंश मुद्दा लडाउन पाइन्छ. तर नभइकन छेउमा अर्को बगल तपाईँ यतिकै जाने तपाईँको बारीमा आएर घर छडायो भने दिनुहुन्छ छडाउन,
दिनुहुन्छ मलाई बताउनुहोस् न त्यसले गर्दा तपाईँले एउटा कुरो के बुझ्नुपर्छ भने दाजुभाइको अंश पनि कानुनी आधारमा हुन्छ परम्पराको आधारमा हुन्छ त्यस्तै पार्टीभित्र पनि होइन पार्टीभित्र बसेर स्ट्रगल गर्ने हो उहाँहरूको भने त्यो छ हार्दिक स्वागत यही नै हो तरिका जरुरी छैन म सधैँ केपी ओलीको झोला बोकेर हिँड्छु पार्टीमा त जसले राम्रो विचार ल्याए त्यसो भाइ लगाइन्छ भोलि उहाँ बोलि हुन सक्नुहुन्छ तर होइन त्यो नगर्ने हो भने त्यो गर्ने पार्टी पद्धतिभित्र आउनु पऱ्यो त्यो नगर्ने हो भने उहाँ स्वतन्त्र हुनुहुन्छ पार्टी छोडेर जान पार्टीमा बसेर यो अराजकता गर्न पाइँदैन त्यो गऱ्यो भने पार्टीले विधानअनुसार आफ्नो कारवाही अगाडि बढाउँछ त्यसलाई डन्डा भन्न पाइएन अराजकलाई अराजकतालाई रोक्नको लागि पार्टी विधानमा जे व्यवस्था छ अराजकता चाहे मैले गरौँ चाहे अरू कसैले गरोस् त्यसलाई त्यही डन्डा प्रयोग हुन्छ त्यो जोसुकै होस् जोसुकै हुनसक्छ केपी ओली किन नहोस् किन नहोस् केपी ओलीले नि भोलि अराजकता गराउने उहाँलाई पनि डन्डा हुन्छ नि हुँदैन र त्यसो भए जसरी पार्टी फुट्यो अहिलेको अवस्थामा सर्वोच्च अदालतले दुईवटा बनाइदियो फुट्नुभन्दा पनि दुईवटा बनाइदियो जुन विगतमा तपाईँहरूले सहमति गर्नुभयो त्यसपछि पछाडि फर्कियो पार्टी त्यो भइदिएपछि केपी कामरेडले तपाईँहरूको अध्यक्षले किन यसरी पहल गर्नु भएन कि हामी सबै एकै ठाउँमा मिलेर बसेर जाउँ भने किन गर्न सक्नु तपाईँलाई एउटा कुरो के बताउँ भने नि कहिलेकाहीँ पारिवारिक रूपमा पनि यति तिक्तता बढेको हुन्छ नि होइन तिक्ततालाई मेटाउनुपर्छ भन्ने भाव पनि हुन्छ होइन र तिक्तता कहिले के बढेको हुन्छ भने बाउले कहिले के अर्थात् भयो लाग्यो मैले मेरो एकजना साथीको घरमा झगडा भएको थियो भयङ्कर झगडा अब के भयो के भयो के भयो भने म केटकेटीको कुरो म सायद त्यो बेलामा आइएल पढ्थेँ अब यो तपाईँलाई कहिले कुरो हुन्छ भने 32 होइन यस्तै 32-33 सालतिर लास्टमा के भएको छ उसको बुवाले के भने अरे बाबा हाम्रो पैर पकड़के त माफी माग्लो बात बुझलिए हमार बेटा छिए एक बेर हमरा पैर पकड़के कहते बाप हमरा माफ माफ कह दी हम नहीं करबे हमार बेटा छिए हमार जन्मेला छिए छोरो के पैर क्या पकड़बे सब झगड़ा भूस अनि मैले छोरोलाई साइडमा राखेर जेसी हुन्छ र बाउ बाउ मण्डले हुनसक्छ बाउ कुण्डले हुनसक्छ तर नागरिकतामा त्यही बाउको नआउँछ नि होइन र त्यसो भए जे जसो छ मेरो अर्थ के हो भने कहिलेकाहीँ तिक्तता बढ्दाखेरि बाउले खुट्टा ढोकिदिए हुन्थ्यो भन्ने छोरोले म किन ढोक्छु भन्ने अनि बिचमा तपाईँ हामी जस्तो मान्छे चाहिन्छ कुरो मिलाइदिने होइन जस्तो भन्नुहोस् केपी ओलीले पार्टीको बैठक बोलाउनु भयो उहाँ बैठकमा आउनु पर्थ्यो नि यार मानिनुहोस् जब अदालतले के निर्णय गर्यो भने तपाईँको दुईवटा पार्टी मिलेर बनेको पार्टीको दर्ता खारेज भयो र तपाईँ पुरानो हैसियतमा पुग्नु भनेपछि उहाँहरूकै दावा के हो भने नवौँ महाधिवेशनले गरेको जुन स्थिति हो त्यो अवस्थामा हामी पुग्यौँ हो जब कि त्यो व्याख्या गलत छ अदालतले के भन्यो भने जुन दिन तिम्रो पार्टी दर्ता भयो त्यो दिनको स्थिति हामी पुग्यौँ सुन्नुहोस् यहाँ यो फरक छ तपाईँहरू पत्रकारहरूले बुझ्ने कुरो हामीले एकता गर्दा 241-45 नेकपा एमालेको होइन 200 नेकपा एमाओदीको 60-40-35 यस्तै यस्तै स्थितिमा हामी मिलेका थियौँ त्यो अवस्थामा फर्काइदियो उहाँहरूको बनाइ होइन नवमहाधिवेशन त्यहाँ फर्काइदियो सुन्नुहोस् बिचमा जुन तपाईँलाई पार्टी बिचमा पार्टीले नोमिनेट गर्यो त्यो त उहाँहरूको सहमतिमा नोमिनेट गरेको हो नि हिजो के आलु खाएर बस्नु भएको थियो उहाँहरू त्यो मान् नमान्दा थियो कि नमाने त्यसले गर्दा एउटा हो एउटा उहाँहरूको भने के भने बिचमा दुइटै पार्टी हुँदाखेरि जुन नोमिनेट गरियो त्यो कुरो उठाउनु सकिएला तर अलग अलग हुँदाखेरि ऊ त अलग अलग जहिले दर्ता भयो त्योभन्दा अगाडिको पोजिसन हो होइन यति त बुझ्नु पर्यो यो कुरो आएको छैन तपाईँहरूले अलिक विचार गरौँला मलाई लाग्छ म एउटा नौलो कुरो ल्याउँदैछु त्यसपछि केपी ओली अध्यक्ष हुनुभयो उहाँहरूले स्वीकार गर्नुभयो हामीले स्वीकार गऱ्यौँ माधव नेपाल झलनाथ खनाल हाम्रो वरिष्ठ अझै भनौँ नि विधान त माधव नेपाल वरिष्ठ नेता होइन तपाईँलाई त्यो पनि बताइदिनु हामीले भनिदिएको पार्टी एकतापछि भनिदिएको
हाम्रो पार्टी विधानले एक्स लिडरलाई वरिष्ठ भन्छ, एक्स लिडर त्यो जेसिसमा जस्तै छ क्या हाम्रो, त्यो चाहिँ त्यो मामला जेसिसमा मिल्छ। त त्यसले गर्दा तपाईँलाई चाहिँ के छ भने झलनाथ खनाल वरिष्ठ हो, होइन केपी ओली अध्यक्ष कायम रहनुभयो, भीमरावल लगायत वामदेव लगायत उपाध्यक्ष हुनुभयो, होइन र अनि केपी ओली अध्यक्षले बैठक बोलाउनु भयो, उहाँहरू त्यो बैठकमा आएन कि उहाँहरू चाहिँ त्यो के अरे कहाँ छ नि एउटा पेरिस डाँडामा जाने, उहाँ त पेरिस डाँडा गइरहनु भएको थियो, होइन र तपाईँहरूसँग नभएर पेरिस डाँडासँग उहाँको नजिकता छ प्लानिङ, तपाईँहरू नजिकता उहाँहरू त्यो प्लानिङमा हिँड्दै हुनुहुन्छ, प्रचण्डको प्लानिङमा हिँड्दै हुनुहुन्छ आजका मितिसम्म पार्टी फुटाउन। उहाँहरूको प्लान के हो भने नेकपा एमालेमा बस्ने, त्यसलाई हुडिरहने, त्यसमा कहीँ कहीँ गरिरहने, कहीँ झगडा गरिरहने, अनि सकेसम्म 40% पुर्याउने, भएन भने संसद चाहिँ अब फेरि संसद विघटन भयो भने संसद पद जाएन अनि उतातिर गएर मिसिने। उहाँहरूको पार्टीको नाम रेडी भइसकेको छ, माओवादीले आफ्नो पार्टी नाम चेन्ज गर्दैछ किनभने माओवादी भएर त कसले भोट दिनेवाला होइन, के नाम नेपाली कम्युनिस्ट पार्टी, यत्रो जन त पत्रकार यस्तो पछाडि हुनुहुन्थ्यो यार, दुई नम्बरको त्यहाँ राजधानीको पत्रकार, उहाँ त पार्टी नौ आएन माओवादीको बैठकमा आएन पार्टी नौ परिवर्तन गर्ने कुरो। तपाईँले भन्नुभयो नि एमाले किन, एमाले अति लोकप्रिय, माओवादी अति घृणाको पात्र, नामै घृणाको पात्र बनाइदिनु हो प्रचण्डजीले, नाम त्याग तपस्या मान्छे परिवर्तन हुँदैमा के हुँदो रहेछ भने केही फरक पर्दैन, है फरक पर्दो रहेछ। तपाईँलाई फेरि पनि म भन्छु आज जन जन आज आज जनजनमा सुन्नु आज जन सुन तपाईँ अहिले पनि हिजो पार्टी हामी एकता हुँदाखेरि पनि हामी गाउँमा जाँदाखेरि के भन्थ्यो भने हम दोसर बात नै जान्थ्यौँ सुरजके जाने छी एमाले हम त एमाले छिए भन्थे क्या मान्छेले, भने नि एमाले एउटा संस्कार भइसक्यो, पहिचान भनौँ न संस्कार त होइन संस्कार पहिचान पहिचानै पहिचान भनौँ पहिचान त्यसको संस्कार पनि छ आफ्नै त्यसको आफ्नै संस्कृति छ। मलाई प्रभुजीले एमाले र एमाओजीको क्यारेक्टर दुइटालाई उहाँले के भन्नुहुन्थ्यो भने एमालेका कार्यकर्ताहरू नेतृत्वसँग कुनै कुरो मिलेन भने आउँछन् अफिसमा आउँछन् टेबल ठोक्छन् नारा लाउँछन् हो दुई चारवटा नेतासँग झगडा गर्छन् एकदम रातो पिरो गर्छन् लास्टमा के गर्छन् एउटा चट्ट लिखित रूपमा एउटा निवेदन लेख्छन् र यो निर्णयप्रति हाम्रो असहमति छ यो निर्णयलाई चाहिँ हामी बहिष्कार गर्छौँ भन्छन् र सुरु आफ्नो घरमा जान्छन् असहमति जान्छन्। एमावतीले के गर्छ भने दिन्छ अरे क्या दाँत खुस्किने गरी त्यो भनेको त्यही हो पहिचान संस्कार। तपाईँले के सिकाउनु भएको छ प्रचण्डजीले त्यो सिकाउनु भयो आफ्नो कार्यकर्तालाई तपाईँले के सिकाउनु भएको होइन त्यो मैले भने प्रचण्डजी जस्तो बिरुवा तपाईँले रोप्नु भएको छ अब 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 अवस्था कस्तो छ भने यदि अब यो अर्कै प्रसङ्गतिर जोडौँ भने केपी यदि माधवजी छोड्नुभयो माओवादी केन्द्रले समर्थन तपाईँहरूको सरकारसँग फिर्ता लिइदियो भने दमसम्म लिए भइगयो नि त दम हुनु पऱ्यो नि लिनु पऱ्यो नि तपाईँहरू यसरी किन भन्दै हुनुहुन्छ हो नि हामी चाहन्छौँ फिर्ता लिनुहोस् नि त अनि त्यसपछि के हुन्छ त्यसपछि अर्को खेल हुन्छ के केपी ओली 5 वर्षको प्रधानमन्त्री हुन् यो कुरो तपाईँ लेखेर राख्नुहोस् त्यसो भए तपाईँ नेकपा एमालेको नेतृत्वमा सुन्नु नेकपा एमालेको नेतृत्वमा सरकार रहन्छ यो कुरो लेखेर राख्नुहोस् कसरी सिनारी होला नि त तपाईँहरूले देखेन अब अझै पनि तपाईँ सोध्दै हुनुहुन्छ कसरी मैले सोध्दैछु सुन्नुहोस् न म तपाईँलाई बताउँछु एउटा कुरोबाट क्लियर के हुनुहोस् भने नेकपा एमाले अहिले सरकारमा भएको हुनाले होइन या कम्युनिस्ट पार्टी हिजोको कम्युनिस्ट पार्टी सरकारमा भएको हुनाले त्यसको अन्तर्विध अलिक बढी बाहिर देखियो अनि एकीकृत पार्टी कुन चाहिन्छ नेपालमा मलाई बताइदिनुहोस् त नेपाली काङ्ग्रेसको त द्वन्द्व छैन छ शेरबहादुर देउपालाई रोक्नको लागि रामचौधरी जे पनि गर्न तयार हुनुहुन्छ कसलाई थाहा छैन यो कुरो जो संसदमै हुनुहुन्न त्यसो भए रिजेक्टेड माल त्यसो भए फेरि त्यो आउँछ अनि सुन मलाई भन्दैन रिजेक्टेड माल जनताले रिजेक्ट गरिदिए ए 5 वर्ष त असक्षम भनिदिइसके 5 वर्ष चुप्लाएर बस्नु हुँदैन
माधव नेपाललाई दुई ठाउँमा रिजेक्ट गरे हामी बीएफको मैले त रौतहटको जनतासँग गएर माफी मागेँ तपाईँ जनता महान तपाईँहरूले चिन्नुभयो माधव नेपाललाई हामीले चिन्न सकेनौँ दुई ठाउँबाट हारेको मान्छेलाई प्रधानमन्त्री बनाउँछौँ अहिले हारेको मान्छे टाइँ गर्नुहुन्छ बा संसदको बारेमा बोल्ने अधिकार छ रामचन्द्र पौडेललाई अनि त्यहाँभित्र छैन द्वन्द राजभित्र त द्वन्द छैन तपाईँ देखिरहनु भएको त्यसो भए तपाईँहरूको सहकार्य यदि कुरा गर्ने हो भने सहकार्य सजिलो सहकार्य कोसँग हुन्छ यदि माओवादीले समर्थन फिर्ता लिइदियो भने जसपा हुन्छ उहाँहरूको सहकार्य कोसँग हुन्छ उहाँहरूको त छ नि त एउटा उपेन्द्र यादवजीसँग हुन्छ उपेन्द्र यादवजीले भनेर जान्छ राजभा तपाईँहरूले भन्दा पनि जाँदैन नि जान्छ यति ढुक्क गरेर हेर्नु नि त बनायो हो नि त तिनवटा पार्टी मिलेर हामी त भन्दैछौँ बनायो भयो नि त त्यसो भए त सुन्नु न यदि उहाँहरूले सरकार बनाउनु हो भने हामी चाहिँ नि अपोजिसनमा बस्छौँ यदि बनाउन सक्नु भएन भने होइन उहाँहरूले बनाउनु भयो भने तपाईँहरूले अविश्वास अहिले हामी त अलरेडी सरकारमा छौँ यार कस्तो कुरो हो त्यही मैले भनेको यदि तपाईँ हाम्रो सरकार 5 वर्ष कन्टिन्युटी जान्छ होइन हामी ढुक्क छौँ यसको निकास यसै गरी गण्डागोल हुन्छ भनेर केपीले संसदको विघटन गरे हो संसद विघटन किन गरे त्यसको औचित्य पुष्टि भइसक्यो बाध्य भएर सुन्नुहोस् या त फेरि चुनावमा जान्छ देश फेरि चुनावमा जान्छ या त केपी ओलीको नेतृत्व सरकार 2 वर्ष जान्छ म तपाईँसँग के बुझौँ भने जसपाले राखेका जसपासँग तपाईँहरूको पनि छलफल भयो एउटा जसपाको पक्षले के भन्दैछ भने केपी ओली प्रतिगमनकारी हुन् त्यसलाई टिक्नै हामी दिन्नौँ त्यसकारणले त्यसका अन्य पक्षहरू अर्थात् जुन प्रतिगमनकारीका इतरका पक्ष त्योसँग हामी सहकार्य गर्छौँ एउटा पक्ष अर्कोले के भन्दो रहेछ भने हाम्रा मुद्दा संविधान संशोधन र रेशम चौधरी दुईजनालाई छोडिदियो भने हामी सहकार्य गर्छौँ यदि भनेको नजिक जुन एउटा पक्ष छ नि रेशम चौधरीलाई छोड्नु पर्यो त्यसपछि संविधान संशोधन गर्नु पर्यो रेशम चौधरीलाई तपाईँहरूले छोड्न सक्नुहुन्छ म तपाईँलाई दुई तिनवटा कुरो बताउँ पहिलो कुरो झन् प्रतिगमनकारी कसैले भनेर प्रतिगमनकारी हुँदैन उपेन्द्रजीले मलाई भनिदिनुहोस् न प्रतिगमन गर्नको लागि नेपालको कुन चाहिँ नि संविधानको धारालाई निषेधित गरियो बौद्धले व्यवस्थालाई पल्टायो उपेन्द्रजीको पार्टी उसलाई प्रतिबन्ध लाथ्यो उपेन्द्रजीको गतिविधिलाई प्रतिबन्ध लाथ्यो दुई नम्बर प्रदेश सरकारलाई डिस्टर्ब गरेको थियो गाउँपालिकाहरू डिस्टर्बेन्स थियो अनि देशको विकासको गतिमा अवरोध आएको छ फुर्ती दिएर हुन्छ कुरो के हो भने राजनीतिक निर्णय हो राजनीतिक निर्णय के हो भने पार्टीभित्रको आन्तरिक कलह र अरू विभिन्न पार्टीभित्रका पनि कलहले गर्दा संसदले राम्रो फङ्सन गर्न सकेन संसद सरकारको लागि प्रति उत्पादक हुन थाल्यो जस्तो भन्नुहोस् नेपालभरि नागरिकताको यत्रो ठुलो प्रब्लम छ अझै हाम्रो दुई नम्बर पछाडि त भयङ्कर ठुलो प्रब्लम छ नागरिकता विधेयक रोकिएको छ समितिमा समितिको सभापति प्रचण्डजीको इसारामा हिँड्नुहुन्छ होइन तपाईँको चाहिँ नि सभामुख नेकपा ए माओवादीको चौनी कार्यकर्ता भएर हिँड्नुहुन्छ सभामुखको मर्यादा छोडेर त तपाईँले देख्नुभएको होइन अनि यो स्थितिमा उहाँले संसदले गति दिन सकेन उहाँले त्यो संसदलाई रोकेर आफूले क्याप्चर गराए प्रतिगमनकारी हुन्थ्यो उहाँले जनताको नासो जनतालाई पुर्याइन जनतालाई के भन्नु भने तिमीले 5 वर्ष जुन रोजेको थियौ त्यो सरकार त्यो संसदले काम गर्न सकेन जनता हो अब तिमी फेरि रोज उहाँले भनेको त्यो त्यो निर्णयलाई अदालतले नि त्यसैबाट तिमी अर्को त्यसैबाट चान्स छ त्यसैबाट चान्स खोज भने हो तपाईँ यो बुझ्नु त्यो संविधान विरोधी भनिएको छैन फैसलामा पढै हुन्छ त्यहाँ अल्टरनेट बाटो हुँदाहुँदै यो बाटो जानु ठिक भएन भने हो सुन्नुहोस् है एक मिनट म सकिहाल्छु अब तपाईँ एउटा कुरो के भन्नु अल्टर हामीले हाम्रो बुझाइ के हो भने केपी ओलीको बुझाइ के हो भने यो अल्टरनेट बाटोले फेरि हामीलाई 46 सालदेखिको यता गण्डागोल पूर्ण स्थितिमा लान्छ है पहिलो संविधान सभाले संविधान बनाउन नसके आस्तै हुन्छ है भन्ने हाम्रो बनाइयो त्यो कुरो त अहिले पुष्टि भइरहेको छैन र तपाईँ देखिरहनु आज जोकडिङ देखिरहनु होइन एउटासँग गएर सम्झौता गर्छ एउटासँग गएर सम्झौता गर्छ भने तपाईँकै भनाइमा अब रह्यो तपाईँको अर्को क्वेसन प्रचण्ड कमरेडले खुलेआम टुडी खेलमा भाषण गर्नुभयो 18,000 होइन 5,000 म जिम्मा लिन्छु भन्नुभयो भने के भने नेपालीमा मैले 5,000 मान्छे मारेको भने हो कि
5000 मान्छे बारेको मान्छे प्रधानमन्त्री दुई दुई पटक हुन सक्छ यो राष्ट्रमा हुन सक्छ बाबुराम भट्टराई सचुवा खाके मौला चला हज गर्ने के लिए भन्न हुन सक्छ होइन न हिजो हामीले बुझ्या कि हो तपाईँ हामीले बाहिर बस्दा बुझ्या कि हो माओवादीको टप लिडर बाबुराम भट्टराई प्रचण्ड अनि बाबुराम भट्टराई भन्ने बुझ्या होइन र त्यो 18,000 मान्छेको चाहिँ नि या 5,000 प्रचण्डले भनेमा त 2,500 त बाबुरामजीको पनि होला नि होइन र अनि नेपालमा कुन पार्टीका मान्छे काङ्ग्रेसदेखि अहिलेसम्म जन मधेसी दलमा लागेका मान्छेहरू त या राजपा सजपामा लागेका साथीहरू चाहिँ तपाईँलाई त कोही काङ्ग्रेस कि कम्युनिस्ट ब्याकग्राउन्डबाट आउनुभएको छ कुन पार्टी यस्तो छ जसले आफ्नो कुनै जमानामा हतियार उठाएको छैन नउठाएको छन् र कोही सबैका हात रगतले रङ्गिएका छन् यदि इमान्दारितापूर्वक कुरो गर्ने हो भने कसैले चाँडै बुझे छोडे कसैले ढिलो बुझे छोडे आज विप्लवले अझै पछि बुझ्नुभयो विप्लव कमलले पनि छोड्नु होइन र अब हामी एउटा शान्तिपूर्ण मूलधारमा आइसक्यौँ केपी ओलीले नेपालको सशस्त्र सशस्त्र समूहहरूलाई त सबैलाई शान्तिपूर्ण धारमा ल्याइसक्नु त्यो कुरा होइन कि रेशम चौधरी छुट्दैन म तपाईँलाई यही भन्दैछु जब सबै छुट्न सक्छन् भने रेशम चौधरी किन छुट्न सक्दैन मेरो पनि तपाईँलाई क्वेसन हो अब आयो अब आयो अब प्रक्रिया कुरा आयो त ती साथीहरू जो रेशम चौधरी छोड्नुपर्छ भनेर भन्दै हुनुहुन्छ उहाँहरू पनि त्यो संविधान यो कानुन यो नियम यो पद्धति मानेर आयो डेमोक्रेसी एक्सर्साइजलाई त मान्दै हुनुहुन्छ नि त ठिक छ हामी सत्तामा सँगै बस्छौँ त्यो नियम कानुनलाई कसरी कसरी मिलाउन सकिन्छ र छोडाउन सकिन्छ जिम्मेवारी पदमा बस्नुहुन्छ उहाँहरूले प्रस्ताव ल्याउनुहुन्छ कानुनले मिल्यो अनुसार हामी गर्छौँ सकिगयो नि त्यसो भए त त्यसो भए जसपाको एउटा पक्षसँग तपाईँहरूको सरी एउटा पक्ष होइन सुन्नुहोस् न त्यो त बैठकमा निर्णय हुन्छ नि त अनि तपाईँ चाहिँ तपाईँ 32-35 सांसदमा 30 एकातिर लागेपछि कसको हुन्छ बहुदलीय व्यवस्थामा एउटा पक्ष नभन्नुहोस् नि यहाँ यसरी अहिले पक्ष भन्नु एउटा संसार माध्यममा एउटा संसार माध्यममा कुरा के आयो भने त्यसलाई अलिक क्लियर गरिदिनुहोस् कि महन्त ठाकुरलाई सभामुख दिने तपाईँहरूले उपसभामुख लिने अहिलेको सभामुखलाई हटाइदिने र त्यसपछि नयाँ समीकरण बनाएर सरकार हजुर यो तपाईँलाई हामी लड्डु खाने पक्षमा छैनौँ यस्ता कुरोहरू चाहिँ तपाईँलाई के भने परिस्थितिले जन्माउने कुरो हुन् म एउटा कुरो यहाँलाई के आग्रह गरौँ भने राष्ट्रपति पनि हटाउने पल्ल नै गराएको थिएँ नि कोही कोही राष्ट्रपति भइसकेको थियो क्या तपाईँहरू सभामुखलाई हटाउनु सुन्नुहोस् न त्यो पनि होइन मैले सुन्नुहोस् न त्यो हामी सडकमा कुरो गर्दैनौँ हामी व्यवहारमा कुरो गर्छौँ हामी दुई तिहाई सभामुखलाई हटाउन के प्रोसेस चाहिन्छ भन्ने कुरो प्रोसेस पनि थाहा छ नि त मान्छेलाई होइन हामी एउटा वी आर क्लियर सभामुखले सभामुखको भूमिका खेलेको छैन अहिले भन्ने कुरा तपाईँ क्लियर हुन्छन् न तपाईँ एउटा पत्रकार मैले तपाईँलाई क्वेसन गरेँ सभामुखको भूमिका पार्टी कार्यकर्ताको छ कि सभामुखको छ आज किन रामवरण यादवलाई मान्छेले सम्झिन्छन् उहाँ पनि त कङ्ग्रेसको ब्याकग्राउन्ड हो नि त होइन यत्रो मधेस चाहिँ तपाईँलाई चाहिँ त्यो पहाड भन्ने लडाइँ सुरु भयो नेपालमा होइन यही ठाउँमा तपाईँसँग यसरी बसेर म गफ गर्न सक्थेन त्यो पनि टोपी लाएर सक्दैन फेरि तर रामवरण जाने यादव त्यो मर्द हो त्यो बेला पनि यही टोपी लाएर हिँड्नुहुन्थ्यो होइन र हो एउटा देखाउनु भने त प्रतीक देखाउनु भयो किन मान्छेले सम्मान गर्छन् जबकि उहाँले कङ्ग्रेसलाई सहयोग नगर्न खोज्या होइन नि त होइन तर सहयोग गर्ने तरिका हुन्छ पार्टीहरू विभिन्न पार्टी झगडा नगरौँ छु विद्या भण्डारीले कोसिस गर्नुभयो तर तरिका हुन्छ संविधान नबुझ्नेहरूले विद्या भण्डारीको सामान्य राष्ट्रपतिज्यूको विद्याको भण्डारी सामान्य राष्ट्रपतिज्यूको विरोध गरे सरकारले तपाईँ नियम संविधानमा लेख्ने सरकारले गरेको कुरो खुरुखुरु मान भनेर अनि माने बापत गाली गर्न पाइन्छ त्यो एउटा कुरो तर सभामुखको त सर्टेन रोल हुन्छ नि त सभामुख त गभर्मेन्टलाई सहयोग गर्ने मान्छे हो त्यसै कारण सत्ताधारी पार्टीबाट सभामुख हुन्छ त्यसो भए तपाईँहरूको जसपासँग आउने दिनमा सहकार्य सम्भव छ अर्थात् भइसक्यो त्यो पनि बुझ्दा हुन्छ सुन न हामी संविधानको सर्वोच्च कानुन राज्य विधिको शासन मान्छौँ मैले अघि भने जसपा गैर कानुनी पार्टी होइन असंवैधानिक काङ्ग्रेससँग पनि हुन्छ नि काङ्ग्रेससँग पनि हुनसक्छ प्रचण्डसँग पनि भोलि हुनसक्छ प्रचण्डले आफूलाई सुधार गरेर आउनु पऱ्यो तर त्यो सम्भावना कम छ त्यसो भए काङ्ग्रेस र जसपासँग सम्भव छ हामी हिजो लडाइँ मिलेर लडाइँ होइन र
हामीले बहुदलीय व्यवस्था ल्याउनले मिलेर लडाई होइन, हामी गणतन्त्र ल्याउन मिलेर लडाई होइन. उहाँहरूले भने यस्तो सशस्त्र सङ्घर्षले गणतन्त्र गा हो, सशस्त्र सङ्घर्ष छोड्छु भनेर बाह्र बुन्देमा सही गरेपछि मात्रै हामीले माने हो कुरो बुझ्नुभएन. त्यसले गर्दाखेरि तपाईँलाई एउटा कुरो के बताऊँ भने, हामी संसदभित्र रहेका सबै शक्तिहरूसँग वार्ता गर्छौँ र संसदभित्रबाट निकास निकाल्छौँ. त्यसमा जोसो पनि हुनसक्छ. जसपा गएर नागरिक हो र हो र होइन, महन्त ठाकुर नेपालको नागरिक होइन हो. महन्त ठाकुरलाई त नेपालको संविधानले प्रधानमन्त्री बन्ने अधिकार दिएको छ, छैन र? बहुमत पुर्यायो भने त उहीँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ नि, सम्भव छ. बहुमत पुर्यो उहाँलाई. सुन्नु न, तपाईँले मेरो कुरै बुझ्नु भएन. मैले बुझेँ, म एउटा कुरो मैले बुझेँ. म प्रचण्ड र माधव नेपाल होइन. आफ्नो घरमा आगो लगाएर होइन, अनि त्यो राप ताप्ने काम चाहिँ म गर्दैन. त्यही भएर मेरो पार्टीको अध्यक्ष मेरो सरकारको नेतृत्व हुँदाहुँदै म अर्को सरकारको नेतृत्व कसरी कल्पना गर्छु या? मर्त्यादम त गर्दिनँ नि होइन. तर मैले विधिको शासन मान्ने होले, विधि पुर्याएर मेरो सरकारलाई हटाएँ भने, विधि पुर्याएर सांसदहरूले प्रधानमन्त्री केपी ओली तपाईँहरू कायम रहनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ भनेर जो आउँछ त्यसको साथ लिन्छौँ, त्यो बहुमत पुगेर हामी शासन गर्छौँ. होइन प्रधानमन्त्री केपी ओली तपाईँ प्रतिपक्ष नै बस्नुहोस्, नेकपा एमाले प्रतिपक्ष बस्नु भनेर अर्कोलाई अगाडि बगाउनुहुन्छ भने हामी प्रतिपक्षमा बस्छौँ. चुनावमा चुनाउपछि दुई तिहाई बहुमत ल्याएर आउँछौँ. हामी त क्लियर छौँ. धन्यवाद. हस्.